देखो थियो खाएको कोही गान्ने नि लाग्दो हैन लाउरीले हान्दिसक्यो क्या तिम्रो लाउरी कोही दुईटा लाउरी कुन त्यो लाउरी इताबाट खान्छ हैन नि हुन्छ यो मोटो चाहिँ हो फाइनल गेम सुचारू हुन लागिरहेको छ फाइनलमा पुग्नुभएका पन्जा पोखरका खेलाडीहरूको नाम वाचन गर्न गइरहेको छु पन्जा पोखरका प्रौढ बुढेलका खेलाडीहरूको नाम वाचन गर्न गइरहेको छु नरबहादुर थापा मगर नरबहादुर थापा योगेन्द्र रोका त्यसै गरी अमर पुन योगेन्द्र थापा वीरबहादुर रोका मनु भर्ती गर्न गरेको छु सब ठगानी त्यसै गरी मनु पुन त्यसै गरी दुर्गाबहादुर रोका थामविक्रम थापा ओम थापा र लालबहादुर ठगानी त्यो बुढा जाऊ जहाँ पनि जा यो एउटा एउटा हुन्छ कि ठाउँ ठाउँमा एउटा प्लास्टिक आइदिनुलाई एउटा किन्दैन भाइ चिसो किन्दैन नि त लिएर आउनु ल्याउँछ पैसा छोकेर फिटिहाल्नु गयो साथीबाट काम दिन पऱ्यो नि पैसा मात्रै गएको छ यार खाजा खुवाउने पालो अस्ति परि र अरूको खानै पाइए छैन होइन मैले त अस्ति तिरेको आज घर गयो नि होला 600 कति कसैको त पालो नि नपर्न सक्छ यो त 1000 गयो नि खाना खाँदा एक दिन 1000 भयो गरे भयो यो पोखरका आइटम चाको यहीँको आइटम अब यहीँको हो हजुर हाम्रो तारा खोला गेम छ हजुर पहिले अलि चिल गरेँ मैले छेवर छ सर्भिस नि बिगार आएर बस्नु सक्छ गेम त फाइनल हो एक टिम मात्रै 2 टिम मात्रै बाँकी सकिए चाहिँ यही एक टिम खेल्नु अनि त्यसपछि अरू गेमै सकिने त मेलै सक्यो होइन यो त फाइनल प्रो हाम्रो त सिधा रहेछ खेलप्रेमी सम्पूर्ण दर्शक महानुभावहरू तपाईहरुको माझमा
प्रौढ भलिबलको फाइनल गेम सुचारू भइसकेको छ जसमा 3 नम्बर ल्याइसक्नु भएको छ बन्जा पखेर भने जनजागरण अझै खाता खोल्न सफल भएको छैन 3 मा 1 अङ्क प्लस गराए 4 बनाउनु भएको छ बन्जा पखेर भने जनजागरण 0 4-0 दुवै टिममा देखिरहेका छौँ निकै नै अनुभवी खेलाडीज्यूहरू देखिरहेका छौँ 4 मा पनि 1 अङ्क प्लस गराई 5 मा भएको छ पखेर पखेरका खेला साथीको सर्भिस खेलाभन्दा बाहिर फाइदा नेताले पनि आफ्नो खाता खोल्न सफल भएको छ भने पखेर रहेको छ 5-1-5 1 मा 1 अङ्क प्लस गराई 2 बनाउनु भएको छ जनजागरण भने 5 रहेको छ पखेर जनजागरणको खेला साथीको हेलो छमा पनि 1 अङ्क प्लस गराई 7 बनाउनु भएको छ बन्जा पखेर भने 3 रहेको छ जनजागरण 3 मा 1 अङ्क प्लस गराई 4 बनाउनु भएको छ जनजागरण भने 7 रहेको छ बन्जा पखेर यस गेमको लगत्तै खुल्ला साबिक स्त्री पुरुष भलिबलको फाइनल गेम मिलन युवा क्लब सिरकुम भर्सेस मिरमिर युवा क्लब तारखोला सिपा बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू यो गेम समापन लगत्तै तपाईहरु पनि तम तयारीका साथ बस्दिनु न क्लब प्रहार हार्दिक अनुरोध छ 7 मा 1 अङ्क प्लस गराई 8 बनाउनु भएको छ बन्जा पखेर भने 4 रहेको छ जनजागरण 8-4 राम्रो शट पखेरबाट उस्तै जनजागरणबाट उस्तै शट जनजागरणबाट राम्रो शट बन्जा पखेर 5-8 बन्जा पखेरका खेला साथीको तालमेल मिल्न सकेन जसको फाइदा नेताले 6 बनाउनु भएको छ भने 8 बनाउनु भएको छ बन्जा पखेर 6-8 राम्रो शट गर्दै जनजागरणले आफ्नो खातामा अङ्क प्लस 7 बनाउनु भएको छ जनजागरण भने 8 रहेको छ बन्जा पखेर 7-8 7 मा 1 अङ्क प्लस गराई 8 बनाउनु भएको छ जनजागरण भने बन्जा पखेर पनि 8 बराबर सुजल तरामी हात बाइक अङ्क प्लस गराई 9 बनाउनु भएको छ
प्रमजा पखेर भने 8 अनि 9 रहेको छ जनजागरण 9-9 बराबर सजल बाबु अलि सिधा बस बाबु यता साइली बाबु हुने गएर बस्न 9 बाइकको प्लस गरा 10 मिनेट भएको छ प्रमजा पखेर भने 9 रहेको छ जनजागरण 1 नम्बरले अघि हुनुहुन्छ पखेरका खेलाडीहरू स्वयंसेवक साथीहरू यतातत्र छरेको बललाई नियन्त्रण गरिदिनु होला खेल सञ्चालन भएको खेल मैदानमा बल नफालिदिनु होला बल नियन्त्रण गरिदिनु होला स्वयंसेवक साथीहरू पखेरका खेला साथीको सर्भिस खेलाभन्दा बाहिर फाइदा जनजागरणले 9 बाइकको प्लस गराई 10 रन भएको छ आफ्ने प्रमजा पखेर पनि 10 बराबर प्रमजा पखेरले राम्रो सट्टा गर्दै आफ्नो खतमाको प्लस 11 बनाउनु भएको छ प्रमजा पखेर भने 10 हुन्छ जनजागरण 11-10 राम्रो शट जनजागरणबाट यस्तै ब्लक प्रमजा पखेरबाट प्रमजा पखेरका खेला साथीको बल आउट फाइदा नेतालाई 10 मा 1 प्लस गराई 11 बनाउनु भएको छ जनजागरणले भने पखेर पनि 11 बराबर राम्रो शट प्रमजा पखेरबाट हौस्ते डिफेन्स जनजागरणबाट जनजागरण खेला साथीको बल आउट फाइदा पखेरले 11 मा 1 प्लस गराए 12 बनाउनु भएको छ प्रमजा पखेर भने 11 रहेको छ जनजागरण 12-11 जनजागरणका खेला साथीको बल जालीले छिकिदियो जसको फाइदा पखेरले आफ्नो खातामा अङ्क प्लस 13 बनाउनु भएको छ पखेर भने 11 रहेको छ जनजागरण 13-18 राम्रो सट्टा गर्दै जनजागरणले पनि आफ्नो खातामा अङ्क प्लस 12 बनाउनु भएको छ जनजागरण भने 13 बनाउनु भएको छ प्रमजा पखेर त्यस्तै फेरि छोडिदिनु अत्यन्तै प्रतिस्पर्धा भइरहेको छ दर्शक महानुभावहरू फाइनल गेम रहेको छ प्रहार भलिबलको जनजागरणका खेला साथीको तालमेल मिल्न सकेन जसको फाइदा प्रमजा पखेरलाई 15 बनाउनु भएको छ प्रमजा पखेर भने 12 रहनु भएको छ जनजागरण राम्रो खाली ठाउँ गर्दै जनजागरणले पनि आफ्नो खातामा अङ्क प्लस 13 बनाउनु भएको छ जनजागरण भने 15 रहेको छ प्रमजा पखेर राम्रो सट्टा थियो प्रमजा पखेरको बल आउट फाइदा जनजागरणलाई नै जनजागरणले 13 मा 1 प्लस गराई 14 बनाउनु भएको छ आफ्नै 15 बनाउनु भएको छ प्रमजा पखेर 1 नम्बरले अघि हुनुहुन्छ प्रमजा पखेरका खेलाडीहरू 15 मा पनि 1 प्लस गराई 16 बनाउनु भएको छ प्रमजा पखेर भने 14 बनाउनु भएको छ जनजागरण 16-14 प्रमजा पखेरका खेलाडीहरूको नेतृत्व पुग्यो जसको फाइदा जनजागरणले 15 बनाउनु भएको छ भने 16 बनाउनु भएको छ प्रमजा पखेर 15-16 दर्शक महानुभावहरू भर्खरै मात्र हाम्रो गाउँमा
आउनुभएको छ भने पौड भलिबलको फाइनल गेम पहिलो सेटमा छौँ हामी। पहिलो सेटको अङ्क तालिका हेर्दा 16-16 बराबर रहेको छ। दुवै टिमका खेलाडीहरूको नम्बरको नोट हेर्दा 16-16 बराबर रहेको छ। हेरौँ अब यो सेट कसको कोर्टमा पर्छ हेर्न बाँकी नै छ। पौड भलिबलको फाइनल लगत्तै खुल्ला साबिक स्त्री पुरुष भलिबलको पनि फाइनल गर्ने छौँ। दर्शक महानुभावहरू टाढा टाढा छरेर रहनु भएको छ भने यो गेम हेर्न नछुटाउनु होला। यस्तो गेम हेर्न अब 1 वर्ष हुनुपर्छ दर्शक महानुभावहरू। पन्जा पखेरका खेलाडी साथीको बल जालीले छुकिदियो जसको फाइदा नेतालाई 18 बराबर भएको छ। नेता भने 16 बराबर भएको छ। पखेर राम्रो सट्टा गर्दै पखेरले पनि आफ्नो खातामा अङ्क प्लस 17 बराबर भएको छ। पन्जा पखेर भने जनजागरण 18 17-18। राम्रो सट नेताबाट उस्तै डिफेन्स पन्जा पखेरबाट उस्तै सट जनजागरणबाट। दुवै टिमका खेलाडीहरू जोस जागर सहित खेल्नु भएको छ। गर्मी उत्तिकै छ, गर्मीको प्रभाव नगरिकन खेलिराख्नु भएको छ हाम्रो टप लेभलका खेलाडीहरू। स्वयंसेवक साथीहरू पानी चाहिँ व्यक्ति गर्नु होला है, पानी व्यक्ति गरेर बस्नु होला। गर्मी धेरै छ। 18 को प्लस गराई 19 बनाउनु भएको छ। जनजागरण भने 17 रहनु भएको छ। पन्जा पखेर 19-17। अहिलेको स्कोर बोर्ड हेर्दा जनजागरण 3 नम्बरले अघि देख्न सक्छौँ 20 रहनु भएको छ। सरी 17 को प्लस गराई 18 बनाउनु भएको रहेछ। पन्जा पखेर भने 19 रहनु भएको छ। जनजागरण 18-19। राम्रो सट्टा गर्दै जनजागरणले आफ्नो खातामा अङ्क प्लस 20 बनाउनु भएको छ। जनजागरण भने पन्जा पखेर 18-20-18। पन्जा पखेरका खेलाडीहरूको बल जालीले छुकिदियो जसको फाइदा नेतालाई 20 मा 1 अङ्क प्लस गराई 21 बनाउनु भएको छ। नेता भने 18 बनाउनु भएको छ। पन्जा पखेर 18 मा 1 अङ्क प्लस गराई 19 बनाउनु भएको छ। पन्जा पखेर 21 रहेको छ। जनजागरण प्लस गराई 22 बनाउनु भएको छ। जनजागरण भने 19 बनाउनु भएको छ। पन्जा पखेर 22-19। राम्रो खाली ठाउँ गर्दै पन्जा पखेरले पनि आफ्नो खातामा अङ्क प्लस 20 बनाउनु भएको छ। पन्जा पखेर भने 22 बनाउनु भएको छ। जनजागरण 20-22। बाइस बनाएको प्लस गराई 23 बनाउनु भएको छ। जनजागरण भने 20 बनाउनु भएको छ। पन्जा पखेर एक्काइस बनाउनु भएको छ। पन्जा पखेर भने 23 बनाउनु भएको छ। जनजागरण 21-23। बल हामाउदिरहेको छ। दर्शक महानुभावहरू कसको कोपमा खस्ने हेर बाँकी छ। दर्शक महानुभावहरू भन्दा भन्दै राम्रो खालमा गर्न जस्तो भएको थियो। पन्जा पखेरका खेलाडीहरू बल आउट फाइदा नेताले 23 मा 1 अङ्क प्लस गराई 3.24 बनाउनु भएको छ। नेता भने 21 बनाउनु भएको छ। पन्जा पखेर
21 माइकको प्लसको लागि 22 मिनेट भएको छ पखेर भने 24 अन्तिम पोइन्ट रहेको छ जनजागरण 22-24 राम्रो साथ जनजागरणबाट उस्तै डिफेन्स पखेरबाट दुवै टिमका खेलाडी साथीहरू जोससँग सेट खेल राख्नु भएको छ जनजागरणका खेलाडी साथीको बल खेलाभन्दा बाहिर फाइदा पखेरलाई 23 मिनेट भएको छ पखेर भने अन्तिम पोइन्ट 24 रहेको छ जनजागरण 23-24 राम्रो साथ गर्दै जनजागरणले 23 का विरुद्ध 25 मा पहिलो सेट आफ्नो हातमा पार्नु भएको छ दर्शक दर्शक महानुभावहरू हैदरको निर्देशन अनुसार पुनः दोस्रो सेट पनि सुरु हुन लागेको छ पहिलो सेट जनजागरण हात पारिसक्नु भएको छ भने हेरौँ अब दोस्रो सेट कसको गोल्टो भने हेर्न बाँकी छ सुरज प्रतियोगितामा भाग लिनुभएका सरिता बुढा बाब्याक्षरबाट हुनुहुन्छ त्यसै गरी बिना प्लस सुरेश सुका गौहतीबाट हुनुहुन्छ त्यसै गरी बुद्धिमाया प्लस समीक्षा किमचरबाट हुनुहुन्छ तपाईँहरू जहाँ गए हुनुहुन्छ स्टेजमा पालिदिनुहोला जहाँ गए हुनुहुन्छ आवाज सुन्दै हुनुहुन्छ भने स्टेजमा पालिदिनुहोला दोस्रो सेटको स्कोर बढेर 2 नम्बर ल्याउनु भएको छ पखेर भने जनजागरण रहेको छ 0-2-0 चाहिएन कुन आइफोन 13 प्रो मैक्स हो भोगा यस्तो 5 मिनेट भएको छ पखेर भने अझै 0 रहेको छ जनजागरण पखेरका खेलाडीहरूको तालमेल मिल्न सक्न जसको फाइदा नेताले पनि आफ्नो कता खोलिसक्नु भएको छ भने ब्रङ्जा पखेर 5 महानुभावहरू नेताकै खेलाडी साथीको लाइन क्रस हुनुभएको जसको फाइदा पखेरलाई 5 माइकको प्लस गरेर 6 बनाउनु भएको छ ब्रङ्जा पखेर भने 1 रहेको छ जनजागरण 6-1 मौसमले पनि एकदमै साथ दिएको छ दर्शक महानुभावहरू खेलाडीज्यूहरूलाई खेलाडीज्यूहरूले राम्रो जनजागरणका खेलाडी साथीको तालमेल मिल्न सकेन फाइदा 7 बनाउनु भएको छ ब्रङ्जा पखेर भने 1 रहेको छ जनजागरण 7-1 राम्रो खेलफेर गर्दै
ब्रह्जा पोखरेलले हात बनाउनु भएको छ भने एक रहेको छ। हेलो ब्रह्जा पोखरका खेलाडी साथीहरूको बल जालीमा फाइदा। जनजागरणलाई 2 बनाउनु भएको छ भने 9 रहेको छ। ब्रह्जा पोखर 2-9। नौमाईको प्लस गराए 10 रन रहेको छ। ब्रह्जा पोखर भने 2 रहेको छ। जनजागरण हामी दोस्रो सेटको दौरानमा छौं। जनजागरणका खेलाडी साथीको तालमेल मिल्न सकेन जसको फाइदा। ब्रह्जा पोखरले घर बनाउनु भएको छ भने 2 रहेको छ। जनजागरण 11-2। राम्रो सट्टा गर्दै जनजागरणले पनि आफ्नो खातामा अङ्क प्लस 3 बनाउनु भएको छ। जनजागरण भने 11 रहेको छ। पोखर ब्रह्जा पोखरका खेलाडी चोरको बल जालीले चिकिटियो। 4 बनाउनु भएको छ। जनजागरण भने 11 बनाउनु भएको छ। ब्रह्जा पोखर राम्रो ब्लक गर्दै जनजागरणले आफ्नो खातामा अङ्क प्लस 5 बनाउनु भएको छ। जनजागरण भने 11 बनाउनु भएको छ। ब्रह्जा पोखर 5-11। यस गेमको लगत्तै खुल्ला साबिक स्त्री पुरुष भलिबलको फाइनल गेम मिलन युवा क्लब सिरकुम भर्सेस मिरमिर युवा क्लब तारखोला सिपा बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू सुन्ने हुनुहुन्छ भने तयारीका साथ बस्दै हुन क्लब हार्दिक अनुरोध गर्दछौं। घरमा एक अङ्क प्लस 12 बनाउनु भएको छ। ब्रह्जा पोखर भने 6 रहेको छ। जनजागरण 12 छ। जनजागरणका खेलाडी साथीहरूको तालमेल मिल्न सकेन जसको फाइदा। ब्रह्जा पोखरलाई 12 मा एक अङ्क प्लस 13 बनाउनु भएको छ। ब्रह्जा पोखर भने 6 रन भएको छ। जनजागरण 13 मा पनि एक अङ्क प्लस 14 बनाउनु भएको छ। पोखर जनजागरण 14 छ। राम्रो सट्टा गर्दै जनजागरणले आफ्नो खातामा अङ्क प्लस 7 बनाउनु भएको छ। जनजागरण भने 14 रहेको छ। ब्रह्जा पोखर 7-14 7 अघि हुनुहुन्छ। ब्रह्जा पोखर राम्रो खाली थाहा गर्दै जनजागरणले 7 मा पनि एक अङ्क प्लस 8 बनाउनु भएको छ। जनजागरण भने 14 रहनु भएको छ। पोखर 14। राम्रो सट्टा गर्दै जनजागरणले 8 मा पनि एक अङ्क प्लस 9 बनाउनु भएको छ। जनजागरण भने 14 रहनु भएको छ। पोखर 9-14। 9 मा एक अङ्क प्लस 10 रन भएको छ। जनजागरण भने 14 रन भएको छ। ब्रह्जा पोखर 10-14।
आहा ब्रन्जा पखेरका खेलाडी चोरको बल खेलभन्दा बाहिर फाइदा नेताले 10 मा पनि एक अङ्क प्लस गराए 11 बनाउनु भएको छ भने 14 रन भएको छ ब्रन्जा पखेर 11-14 आहा राम्रो सट प्रागन खुसी भएको थियो जनजान खेलाडीहरू बल जालीले छिकिदियो जसको फाइदा ब्रन्जा पखेरले लामो समयको अन्तरालमा 15 बनाउनु भएको छ पखेर भने 11 रहेको छ जनजागरण आहा राम्रो सट्टा गर्दै जनजागरणले 11 मा एक अङ्क प्लस गराए 12 बनाउनु भएको छ भने ब्रन्जा पखेर 15 12-15 आहा ब्रन्जा पखेर जनजागरण 16-12 जनजागरणले पनि राम्रो ब्लकआउट गर्दै आफ्नो खातामा अङ्क प्लस 13 बनाउनु भएको छ जनजागरण भने 16 रन भएको छ ब्रन्जा पखेर 13-16 ब्रन्जा पखेरका खेलाडी चोरको बल जालीले छिकिदियो जसको फाइदा नेताले 14 बनाउनु भएको छ भने 16 बनाउनु भएको छ ब्रन्जा पखेर 2 नम्बरले अघि हुनुहुन्छ ब्रन्जा पखेरका खेलाडी चोर राम्रो सट्टा गर्दै जनजागरणले 14 मा पनि एक अङ्क प्लस गराए 15 बनाउनु भएको छ जनजागरण भने 16 बनाउनु भएको छ ब्रन्जा पखेरका खेलाडी चोरबाट टेक्निकल सरिता बुढा र बिना प्लस श्रेष्ठका हजुरहरू स्थितसँग सम्पर्कमा आइदिनु होला 15 रहेको छ दर्शक महानुभावहरू भएको छ ब्रन्जा पखेर जनजागरण 15 17-15 दर्शक महानुभावहरू आहा नेताका खेला साथीहरूको नेता चुन्नुको जसको फाइदा ब्रन्जा पखेरलाई 17 मा एक अङ्क प्लस गराए 18 बनाउनु भएको छ ब्रन्जा पखेर नेता 15 18-15 आहा राम्रो सट थियो जनजागरणको यस्तै ब्लक गर्दै ब्रन्जा पखेरले आफ्नो खातामा अङ्क प्लस 19 बनाउनु भएको छ सरी नम्बर जनजागरणलाई रहेको छ 18 रहेको छ ब्रन्जा पखेर भने 16 रहेको छ जनजागरण 16 नेता 18 रहेको छ पखेर 16-18 जनजागरणका खेलाडीहरूको तालमेल मिल्न सकेन जसको फाइदा ब्रन्जा पखेरलाई 18 मा एक अङ्क प्लस गराए 19 बनाउनु भएको छ ब्रन्जा पखेर 16 रन भएको छ नेता 19-16 राम्रो ब्लकआउट गर्दै 19 मा पनि एक अङ्क प्लस गराए 20 बनाउनु भएको छ ब्रन्जा पखेरका खेलाडीहरू जनजागरणका खेलाडीहरूको 16 रहेको छ 20-16 4 नम्बरले अघि हुनुहुन्छ ब्रन्जा पखेरका खेलाडीहरू राम्रो खेल गर्दै जनजागरणले पनि आफ्नो खातामा अङ्क प्लस 17 बनाउनु भएको छ जनजागरण भने 20 रहेको छ ब्रन्जा पखेर 17-19 17-20 17 रहेको छ नेता भने पखेरका खेलाडीहरू 20 रन भएको छ राम्रो सट्टा गर्दै ब्रन्जा पखेरले पनि आफ्नो खातामा अङ्क प्लस 21 रन भएको छ ब्रन्जा पखेर भने जनजागरण नेता 17-21-17 राम्रो खेल गर्दै जनजागरणले आफ्नो खातामा अङ्क प्लस 18 बनाउनु भएको छ नेता भने 21 रन भएको छ ब्रन्जा पखेर 18-21 नेताको 18 रहेको छ भने पखेरका खेलाडीहरूको 21 रहेको छ दर्शक महानुभावहरू
बल हामा उद्रिएको छ कसको कोटमा खस्दै हेर्न बाँकी नै छ नेता चुन्बग्यो ब्रन्जा पखेरका खेलाडी चिवरको फाइदा नेतालाई 19 बनाउनु भएको छ भने 21 रहनु भएको छ ब्रन्जा पखेर 19 त्यसमा एकको प्लस गराई 22 रन भएको छ ब्रन्जा पखेर हाम्रो सट्टा गर्दै 20 रन भएको छ नेता 20 नेता पखेर 22 भर्खरै मात्र हाम्रो ग्राउन्डमा उपस्थित हुनुभएको छ दर्शक महानुभावहरू भने हामी दोस्रो सेटको दौरानमा छौँ दोस्रो सेटको अङ्क तालिका हेर्दा 21 रहेको छ जनजागरण भने 22 रहनु भएको छ ब्रन्जा पखेर 21-22 राम्रो खाली ठाउँ गर्दै ब्रन्जा पखेरले 22 मा 1 अङ्क प्लस गराई 23 रहनु भएको छ ब्रन्जा पखेर 21 रहनु भएको छ जनजागरण नेता 23-21 राम्रो खाली ठाउँ गर्दै जनजागरणले केसमा 1 अङ्क प्लस गरे 22 रन भएको छ जनजागरण भने 23 रन भएको छ पखेर त्यसमा 1 अङ्क प्लस गरे 18.24 रन भएको छ पखेर पखेरका खेलाडीहरूको बल जालीले छिकिदियो जसको फाइदा नेतालाई 23 रन रहेको छ नेता भने 24 अन्तिम पोइन्ट रहेको छ ब्रन्जा पखेर जनजागरणका खेलाडीहरूको तालमेल मिल्न सकेन जसको फाइदा